नमस्ते एन्ड फेफुल्ला फेरि पनि मेरो भिडियोमा स्वागत छ। धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा। आज म तपाईँलाई एउटा साधारण बोस्ना बजार घुमाउन लैजानेछु, जहाँ विभिन्न सामानहरू र दैनिक जीवनको चलन पाइन्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र यदि मन पर्यो भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। हेलो गाइज, अहिले चाहिँ हामी चाहिँ मार्केट जाँदैछौँ है। तमाम अहिले चाहिँ हाम्रो साथीहरू है हाई गरिदिन्छ। अहिले चाहिँ हामी चाहिँ मार्केट घुम्न गइरहेको छौँ। पछाडि 4 जना बस्नु भएको छ। यो 3 जनाको ठाउँमा 4 जना बसेको छ। अहिले हामी चाहिँ घुम्न जाँदैछौँ। हामीलाई चाहिँ अहिले 4 घन्टा यहाँ छोडिदिएको छ है। भर्खर कम्पनीबाट ल्याएर यहाँले छोडिदिएर के भनेको छ भने 4 घन्टासम्म तिमीहरूले इन्जोय गरेर बस्छ, जे गर्न मन लाग्छ गर, किन खाऊ, तिमीलाई जता जानु छ जाऊ भनेको छ। अहिले चाहिँ हामी बुझ्न भन्ने ठाउँमा छ। यो चाहिँ कस्तो छ नि, यो मैले हुडी मात्रै लाएर आएको होइन, एकदमै बवाल जाडो भइरहेको छ। चिसो क्या, एकदमै चिसो। अब घरबाट कपडा त टन्नै अरू पनि ल्याएको छ होइन, तर त्यस्तो खासै जाडो हुँदैन जस्तो लाग्यो। घाम चाहिँ टलक्क लाग्छ, फेरि एकछिनमा हावा आउँछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। तर यहाँ आउँदाखेरि चाहिँ आफूले अलिकति न्यानो कपडाहरू, टोपीहरू, हुडीहरू एकदम बबलहरूको खालको किनेर ल्याउनु पर्ने हुन्छ। रमाइलो छ साथी। अहिले हामी चाहिँ यहाँ सपिङ गर्ने ठाउँमा आएको छौँ। अब यहाँ साथीहरूले के किन्ने भनेर आउनुहोस्, तपाईँहरूले के पाउँदो रहेछ यो दोकानमा तपाईँहरूले। फाइनली हामी चाहिँ यहाँनिर आइसकेको छ है। अब यहाँ चाहिँ ग्लासहरू किन्ने अनि मल्टिप्लगहरू किन्ने भनेर चाहिँ आएको छौँ हामीनेरि। अब मार्केटको भित्र एन्ट्री भइसक्यो। ह्याटहरू यहाँ रहेछ, बलहरू है, ग्लासहरू पनि। के मल्टिप्लग भेटेको? मल्टिप्लग भन्नाले यस्तो झन् राम्रो या। यो बेटर छ त। खासमा तपाईँ चाहिँ के किन्न आएको दाजु? यहाँ अब घुमघाम गरौँ, जे मन पर्छ त्यही लाने ल है। यहाँ नेल कटरको प्राइस चाहिँ कति पर्दो रहेछ भने चाहिँ 75 रुपिस पर्दो रहेछ। 75 रुपिस पर्दो रहेछ। नेल कटर भनेपछि नेपाली कति पर्यो त? समथिङ बढी नै पर्छ। 150 नङ कटरको 150 जति पर्न खोज्दो रहेछ ल। यो गाइस तपाईँहरू कमेन्टमा भन्नुहोस् यो सुर्केसको चाहिँ कति पर्दो रहेछ है। प्रायः यो सुर्केस धेरैले युज गर्ने गर्छ। यहाँको चाहिँ 3400 पर्दो रहेछ है। प्राइस यहीँनिर छ, जुम गरेर देखाइरहेछु। 3400 पर्दो रहेछ। समथिङ नेपाली 10,000 पर्छ है। हजुरहरू कमेन्ट गर्नुहोस् मलाई कति पर्दो रहेछ। यहाँको 3400 भनेपछि नेपालीको कति पर्दो रहेछ भने। तपाईँहरू यहाँ आउँदाखेरि नि तपाईँहरूले कति कुराहरूले चाहिँ मिसिङ गर्नुहुन्छ है। तपाईँहरूले मिसिङ गर्ने भनेको चाहिँ यो कुरा यहाँ पाउँछ। कति प्राइस रहेछ यसको त? कति रहेछ यसको? समथिङ यहाँको 100 रुपियाँ जति छ है। ठाउँको छुट्टै होला, फरक कुरा। तपाईँहरूले यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू चाहे जुनसुकै देश जानुहोस्, जुनसुकै भेषमा जानुहोस् होइन, तपाईँले यो चाहिँ एउटा किन्न जरुरी छ। किनभने चार्जरलाई चाहिँ अलरेडी यो चाहिन्छ। किनकि नेपालको चार्जर कि यस्तै टाइपको छ भने तपाईँको चार्जर बेटर छ होइन, यहाँको मल्टिप्लगमा युज गर्न सक्नुहुन्छ। तर तपाईँहरूको चार्जर चाहिँ एकदमै समर टाइप। तपाईँहरूको यस्तो चार्जर छैन। तपाईँहरूको कति महँगो चार्जरहरू हुन्छ, तर यस्तो धेरै वाट खालको 35-50 वाट खालको हुन्छ नि, यस्तो खालको हुन्छ। यस्तो खालको छ भने तपाईँले यो सँगै तपाईँले मल्टिप्लग पनि बोक्न बहुत जरुरत छ होइन। यदि तपाईँले मल्टिप्लग बोक्दिन होस्, म यो कुरा बोक्दिनँ भन्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले यस्तो खालको बोक्नुपर्छ। तल यस्तो टाइपको कि अर्को पनि चार्जर यस्तै टाइपको हुन्छ होइन, तर सेम कि तपाईँले यो पनि एकदमै बोक्न इम्पोर्टेन्ट छ। किनकि रुममा कोही बेला सेयर गर्दाखेरि जे पनि पढ्न सक्छ रहेछ भने। खतरा सही रहेछ नि, कमेन्ट गरौँ है। यसको प्राइस चाहिँ म्याक्सिमम् कति रहेछ भने कति रहेछ त यसको प्राइस? अहिले प्राइस भएको म भन्छु तपाईँले यति पर्छ भनेर। पुरा चस्मा छ, चस्मै चस्मा। सबैले यता हेर्नु त चस्मा लाएर तपाईँले कस्तो देख्दो रहेछ। रेकर्ड हो यो सबै युट्युबमा आउँछ है। ए ल भ्लग बनाऊ है, राम्रो लाइक कमेन्ट दरो गर्नु है। ल त तपाईँ चाहिँ के लिन लाग्यो? क्यामेरा बोल्नु। कति पर्छ? 35 रुपियाँ यहाँको 35 नेपाली कति पर्ने रहेछ त? नेपालको लगभग 150 150 रुपियाँको चाबी है। भनेपछि यहीँ किन्न बेटर कि यहाँ किन्दा बेटर? नेपालमा 200 पर्छ।
नेपालमा बालेन्सा आएको कामै छैन अहिले। कामै छैन है भनेपछि तपाईँहरूले जता किन्दा पनि भयो, तर यता अलिक कस्तो राम्रो हुन्छ भन्ने मात्रै हो। तपाईँहरूलाई जता राम्रो लाग्छ खासमा बालेन्सा आएको धेरै ऊ भने यस्तो खालको चाबी बोक्न सक्नुहुन्छ कि चाबी हराउला भन्दा पनि यस्तो खालको अलि ओरिजिनल अलि राम्रो खालको ल्याएपछि चाहिँ एकदम बेटर हुन्छ। किनकि चाबी हराउला भन्ने तपाईँहरूलाई डर लाग्छ भने चाहिँ यस्तो खालको ल्याउनु होइन। तपाईँ होइन म चाबी भएकै चाहिन्छ, चाबी भएकै ल्याउँछ भने चाहिँ तपाईँहरूले 100 रुपियाँमा पनि पाउँछ नेपालमा। यहाँ चाहिँ अलि महँगै रहेछ है। अनि जस्ट खासै त्यति रेट फरक चाहिँ छैन है, अलिकति त्यस्तो रेट फरक भन्ने चाहिँ हुँदैन, जस्ट बेटर छ। अहिले चाहिँ हामी चाहिँ हेर्दैछौँ मन्टी प्लग चाहिँ दाइले धेरै आवश्यकता छ। अहिले चाहिँ हामी चाहिँ मन्टी प्लग है। खस्दैन ल देखावे त भाइ ल ल ब्युटिफुल छ। दाइले चाहिँ धेरै मन परेर है। यहाँको प्राइस कति रहेछ? युरोप हो यार। दाइलाई चाहिँ त्यो फुल चाहिँ धेरै मन पऱ्यो रे है। ल दाइ तपाईँले चाहिँ के मन पर्यो? कुकुरले खाने चिज पनि पाउँदो रहेछ मार्केटमा चाहिँ। यहाँ कुकुर चाहिँ मैले देखाएको छैन अझसम्म, तर कुकुरले खाने चिज पाउँदो रहेछ। देखायो एउटा कुकुर तपाईँलाई चाहिएमा टर्कीमा आउनु होला यो दिनलाई। अन्त चाहिँ गर्लफ्रेन्डलाई गिफ्ट गर्लफ्रेन्डलाई अनि बच्चा बच्ची भयो भने अब यो पनि छ। हामी कहाँ सबै यहाँ के छ र दाइ एउटा डमल उचाल्दैन न? बडी बनाउनु भयो ल त्यो चाहिने त हामी त त्यतिकै बनाउँछौँ यसरी। ल ठुलोको रहेछ। यहाँ पनि रहेछ त यो पुरै। ओ यो स्केटबोर्ड किन्ने भनेको चाहिँ खासमा किन चाहिएमा सम्पर्क 100 रुपियाँ त 100 रुपियाँ 100 रुपियाँ रहेछ त। ल यो चाहिँ अलि आफै हो कि त अर्को ह्यान्डल टाइपको भए चाहिँ सही हुन्छ। ह्यान्डल टाइपको भएको यो त कहाँ चिप्लिने कहाँ के गर्ने। यसमा यो तास ल यो तास यहाँ रहेछ। तास खेल्ने भयो कहिले कहिले टाइम पास गर्नुलाई 150 150 रुपियाँ यहाँको। नेपाल कति भयो अरे? 500 500 नै भयो। यो त अब तपाईँको कहाँको तास हो रे यो? युरोप युरोपको प्राइस पनि हेर्न सक्नुहुन्छ आफैले, काउन्टर नगाइकन यी हेर्नु। यसरी गर्ने स्क्यान हुन्छ यहाँ हेर्नु। स्क्यानमा यसरी गर्ने के टक्क 30 रुपियाँ 30 रुपियाँ हुँदैछ है। एउटा के गरेर देखाउनु त अरू सामान यहीँकै नजिकै भएको। नजिकै के छ र अर्को सेन्ट यो ल सेन्ड गरेर देखाउनु हुन्छ। देखाउ त भाइ। ल यो सेन्ट हो। सेन्ट भन्दा नि यो अब रुममा लगाउने टक्क हो। अब हेर्नु यहाँ रुम स्प्रे जस्तो 300 ml को होइन। 95 फाइनली गाइस यहाँ भिडियो खिच्न अनुमति मलाई मिलेन, तर यो मार्केट साँच्चै नै एकदमै राम्रो र रमाइलो थियो। यहाँको मोल सामानहरू सबै कुरा एकदमै आकर्षित थियो। तर मलाई यहाँनिर घुम्नलाई एकदमै मजा पनि आयो। तपाईँहरूले बाई चान्स यस्तो बजार सजार घुम्दाखेरि होइन म यो स्केटिङ गर्दै घुम्छु भन्ने अब साइकलहरू पनि पाउँछ नि त, जापानतिर भयो कहाँ होइन। यहाँ चाहिँ के पाउँदो रहेछ भने चाहिँ यसलाई चाहिँ पैसा पे गर्यो। पैसा पे गरेपछि अनि तपाईँहरू जान सक्नुहुन्छ है। अब यसको चाहिँ प्राइस कति छ अहिलेसम्म मलाई चाहिँ फाइनली थाहा छैन भन्नु पर्दाखेरि। मेरो साथीहरू चाहिँ अगाडि गइसकेको छ, जाँदैछु। कतिहरूको चाहिँ फर्स्ट टाइम भ्लगर गर्दाखेरि नि सबैको आँखा चाहिँ मैतिर जाने रहेछ क्या। तर एउटा कुरा चाहिँ मलाई याद छ कि भ्लगर बन्दाखेरि चाहिँ आफ्नो आँखा चाहिँ क्यामेरामा डाइरेक्ट हुनुपर्छ है, अन्त चाहिँ काहीँ पनि हुँदैन। फेरि अन्त भयो भने हाँस उठ्छ, रमाइलो लाग्छ, मजाक लाग्छ। बस यो भनेको चाहिँ याद छ है। अगाडि पनि आउनु, तपाईँहरूलाई अरू कुराहरू अझै देखाउँछु। हामी अझै घुम्नु छ, 4 घन्टा हामीलाई वेटिङमा राखेको छ। हामी मार्केट गएर भर्खरै आयो। अब चाहिँ हामी केमा जान्छौँ तपाईँहरूलाई देखाउँछ। लेट्स फाइनली हामीले यो जग्गा चाहिँ एकचोटि देख्यौँ है। हजुरहरू कतिचोटि घुम्न आउनुहुन्छ भने यो जग्गाको नामहरू पनि भन्नु है। यहाँ बर्गर हाउसहरू रहेछ, सपिङ गर्ने मलहरू पनि रहेछ, तर खासै त्यति ठुलो रहेछ भन्ने चाहिँ लागेन मलाई, खासै त्यति ठुलो चाहिँ होइन। अनि यहाँ यता हामी साइडमा हेरेपछि चाहिँ हामीले यहाँ चाहिँ अपार्टमेन्ट देख्यौँ है। हाम्रो साथीहरू चाहिँ उता जाँदै हुनुहुन्छ है। हामीले यो पछाडिको हामी तपाईँले मैले भिडियो देखाउन पाइनँ कस्तो रहेछ भनेर। खासै त्यहाँनिर त्यो भित्र बसी के भन्यो भने क्यामेरा बन्द गर भन्यो क्या, भिडियो गर्न नै दिएन। त्यही भएर यो चाहिँ मैले बाहिरको भिडियो गर्दैछु। यता साइडमा अपार्टमेन्ट रहेछ भने सब यहाँ चाहिँ कारहरू चाहिँ धेरै जति चाहिँ इलेक्ट्रिक कारहरू क्या, त्यति युजै नहुने डिजेल पेट्रोलहरू भने बाइक पनि फाटा फुट्टा कतै देखेको छ नयाँ छैन।
फाइनली हामी पार्कमा चाहिँ आइसक्यौँ है। पार्क चाहिँ कस्तो रहेछ भने बाहिरबाट हेर्दा चाहिँ पुरै यस्तो टाइपको छ है पार्क चाहिँ। मेरो युट्युब भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलको लाइक सब्सक्राइब हानिदिनुहोस् है। अनि यहाँ चाहिँ कस्तो घाँस हुँदो रहेछ भन्दाखेरि घाँस होइन म्याट रहेछ है। साइडमा चाहिँ म्याट ओछ्याइदिएर रहेछ, यो साइडमा ढुङ्गा बिछ्याएको रहेछ भने साइडमा चाहिँ म्याट। अनि यो पार्क रमाइलो छ है। त्यसमा चाहिँ हामीले त्यही अगाडिपट्टिबाट स्क्यान गर्नुपर्ने रहेछ। स्क्यान गरेपछि पैसा पे गरेपछि एउटा सानो खालको स्क्यान छ त्यहाँनिर, यसको पे गरिसकेपछि अनि चलाउन मिल्ने। ल साइकल पनि है आफ्नो पर्सनल साइकल रोकेर राखेको। ल त्यहाँ केही किन्ने भए बेच्न ओर्न पनि राखेको रहेछ यहाँनिर। अब हामीले व्यापारहरू गर्छ नि त, त्यो व्यापारहरू गर्न पनि राखेको रहेछ। तर यो के हो चाहिँ थाहा छैन है। आल्चा जस्तो टाइपको रहेछ साथी। साइकल पनि त्यता छ। अब हाम्रो चाहिँ के हुन्छ नि नेपालमा चाहिँ आकाशे पुल अर्कै खालको हुन्छ नि, हाम्रो चाहिँ यहाँ लिफ्ट अनुसार जाने आकाशे पुल। ल हामी चाहिँ खासमा पारी जान लागेको, हाम्रो साथीहरू चाहिँ माथि छन्। ल यहाँबाट देख्न सक्नुहुन्छ गाइजहरू हाम्रो कन्हैया भन्ने ठाउँको घुम्ने मार्केट एरियाहरू है यिनीहरू चाहिँ। सेम हाम नेपाल जस्तै काटीकुटी हुन्छ। नेपाल जस्तै काटोकुटी बनेको युरोपको पहाड त्यसलाई भन्छन् बुल्गेरिया। बुल्गेरिया। बुल्गेरियामा आयो मैले। हामी अनि एकछिनमा ग्रिस जान्छौँ, ग्रिस। हिँडै हो हामी त। एकदमै बवाल रहेछ त्यहाँनिर। पारी पारी चाहिँ कस्तो छ भने पुरै घरै घरहरू बवालसँगले डाँडामा घरहरू रहेछ। अनि यहाँले चाहिँ सेम नेपालको एउटा आधी पहाड आए जस्तो छ है। यता चाहिँ घामै लागेको छ नि, त्यो पहाडमा चाहिँ अलिकति मात्रै घाम छ क्या। यता चाहिँ पुरै शीतल छ, घामहरू छैन। यो चाहिँ आकाशे पुल, हाम्रो काठमाडौँ कोटेश्वरमा भएको जस्तै आकाशे पुल। यो एउटा अलि अग्लो बिल्डिङ भनेको चाहिँ ग्रान्ड होटेल भन्ने बिल्डिङ रहेछ है। यो होटेल चाहिँ अलिकति अग्लो रहेछ भने चाहिँ हाम्रो साइकल चाहिँ उहाँ छ, एकदम दामी छ, बवाल छ। हामी चाहिँ कहाँबाट छ भने हामी चाहिँ ठ्याक्कै यो साइडबाट 15 किलोमिटर गएपछि चाहिँ हाम्रो कम्पनी चाहिँ त्यहाँनिर छ है। हामी यति यता ओरा आइजाउँ क्या, त्यति धेरै ओरा झन्डै आधी घन्टा लाग्यो हामीलाई ट्याक्सीमा आउन। यहाँको स्पिड पनि बवाल छ। हामी भर्खरै गएको पार्क चाहिँ यहाँ हो भने यहाँ चाहिँ पार्क चाहिँ हामी भर्खरै घुमेको। सबैजना फोटो खिच्ने, हाम्रो दाइ कुखुरा झोर्काए जस्तो घरको यादले झोक्राएर बसिन्छन् यहाँनिर। ल हाम्रो क्यामेरा दाइ यहाँ हुनुहुन्छ है। युरोपको पोज हान्नु पर्यो क्या। ल है हाम्रो युरोपको पोज चाहिँ यस्तो छ है। दामी भ्यू देख्दो रहेछ यहाँबाट चाहिँ है, एकदम पुरै। यहाँबाट चाहिँ पर चाहिँ फ्लाइट के अरे एयरपोर्ट छ जस्तो लाग्यो मलाई। अनि यहाँ होटेल, रेस्टुरेन्ट, बार अनि अपार्टमेन्टहरू सबै रहेछ यो ठाउँमा चाहिँ। एकदम दामी देखिरहेछ यो ठाउँमा। यो साइडमा चाहिँ होइन ठाउँ गाइज बवाल रहेछ ठाउँ चाहिँ। अघि म तपाईँहरूलाई देखाएको थियो यहाँ यस्तो यो पहाड छ होइन, यो पहाडमा चाहिँ पुरै अपार्टमेन्ट क्या। अपार्टमेन्टमै अपार्टमेन्ट बनाएर रहेछ। यहाँ एउटा मान्छे रहेछ भने अनि ठ्याक्कै हामी चाहिँ यो ब्रिजकै साइडबाट यता आउँदाखेरि त्यहाँ मेट्रो स्टेसन पनि रहेछ है। ओहो पाइलट जस्तो टाइपको ठ्याक्कै सेम अगाडि चाहिँ। ल बवाल छ है मेट्रो। एकछिन रोक्छ होला सायद यहाँनिर, कि मान्छे हालेर गइहाल्ने हो। यस्तो टाइम धेरै हुँदैन क्या, त्यो मान्छे हालो हिँडिहाल्यो माथि चाहिँ है। ल हिँडिहाल्यो एकछिन पछि होइन, फाइनली हिँडिहाल्यो है। यो चाहिँ युरोपको मेट्रो है यो चाहिँ। तुर्कीमा पनि यस्तो मेट्रो हुँदो रहेछ गाइस। ल दुईटा मेट्रो जोडेर खतरा थर्किँदो रहेछ चाहिँ भुइँ चाहिँ। ल त्यहाँ भएको मान्छे अघिसम्म थियो, अहिले सबै सखा। हामीले चाहिँ ल मैले अहिले चाहिँ साइकलको सुटिङ गर्न आएको, खासमा परहरू देखिरहेको थियो नि त, स्ट्राइप्सको भन्ने रहेछ। यहाँनिर चाहिँ हाम्रो स्क्यानर हुन्छ क्या यहाँनिर साइडमा। यो
त्यो स्क्यानर गरिसकेपछि चाहिँ अब यसमा कति घन्टासम्म चलाउन मिल्यो यो पायो है। तर साइकल एकदम बबाल रहेछ। यहाँ किन्यो भने यो साइकलको प्राइस एकदमै धेरै महँगो पर्छ होला, मलाई जहाँसम्म लाग्छ एकदमै महँगो रहेछ। अनि यसको अगाडिको लुक हेर्नुहुन्छ भने यो ब्रेक भइहाल्यो, यहाँ त्यो सामान हाल्ने, यो अब एलइडी टाइपको रहेछ होइन स्क्रिन पनि। अनि यहाँ अर्को यो भइहाल्यो, अघि नै देखाइसक्यो तपाईँहरूले, फेरि एकचोटि देखाउन मन लाग्यो क्या, अहिले छोरा देखाएको थिएन। यसको स्क्यानर चाहिँ यहाँ माथि हुँदो रहेछ है, ठ्याक्क फुल लक भएर बस्दो रहेछ, ठ्याक्कै स्क्यान गर्ने साइड स्टार्ट हुने है यो। अब यो साइड चाहिँ हामीले घुम्यो, हामी भर्खरै यहाँ स्टेसनमा गएको थियो, त्यसपछि हामी यो ब्रिजहरू चढ्यो। अनि यो चढेपछि फेरि हामी अर्को तलपट्टि जानेछौँ है। यहाँ चाहिँ है हाम्रो चाहिँ कनैया फार्म भन्ने रहेछ एउटा चाहिँ होइन, खासमा यहाँको मान्छेले चाहिँ कनैया नै भन्दो रहेछ क्या, बोल्ने चाहिँ एकदम म बवाल छ है। यहाँ एउटा नजिकै एउटा मूर्ति छ, तपाईँ कति नोटिस गर्नुभयो? ओ यो मूर्ति चाहिँ बवाल छ है यहाँनिर, एउटा रेस्टुरेन्ट एउटा क्याफे सप रहेछ है, बवाल लाग्यो यहाँ चाहिँ मलाई, एकदमै दामी छ। यो मस्जिद पढ्ने चाहिँ यस्तो दामी बनाउँछ यिनीहरूले, यहाँ मात्रै छैन क्या, पर गयो हामी परै जग्गामा छ, ओरा आयो हामी ओरै जग्गामा छ क्या। कमसेकम म्याक्सिमम् यिनीहरू 3 किलोमिटर या 2 किलोमिटर भित्रमा चाहिँ यो चाहिँ बनाइ छाड्दो रहेछ क्या यिनीहरूले चाहिँ। अब यहाँको देश भनेकै चाहिँ के हो भने खासमा मुस्लिम देश हो नि त, त्यही भएर यो चाहिँ सबैले प्रायः यो बनाउँदो रहेछ। दादा युरोको पानी कस्तो रहेछ, कति पर्दो रहेछ? टेस्टी यार 15 रुपियाँ हो भाइ। टेस्ट कस्तो छ त टेस्ट? कोल्ड ड्रिङ्कहरू जस्तै छ पानी पनि। युरोप हो यार, बवाल छ त पानी चाहिँ। यहाँको पानी त मलाई रक्सी जस्तो लाग्यो क्या। ए भनेपछि रक्सी नकिन्ने, क्यान्सिल होइन किन्ने, रक्सी त किन्ने हो है, ककटेल गरेर खाने। ककटेल गरेर खानेले यो फ्याँकिदिनु भएन नि त दाइ। आशिका तामाङलाई बोलाइदियो, आशिका तामाङलाई बोलाइदिन्छु नि फेरि, युरोपमा आउँछ नि आशिका तामाङ हेर बोतल फ्याँकेर, झन् खतरा हुन्छ आशिका तामाङ आयो भने। युरोप नै परिवर्तन होइन है, ल युरोप नै परिवर्तन गर्न आशिका तामाङलाई बोलाउनु पर्ला जस्तो हुन्छ नि त। हामीले यहाँबाट रक्सी किन्ने सुपर मार्केट, हाम्रो रक्सी सुपर मार्केट चाहिँ यहाँ छ होइन दाइ? रक्सी किन्ने हामीले के पत्ता लगाएको, आएको 2 दिन भयो, त्यही पनि हामीले आफ्नो कहाँ के पाइन्छ खानेकुरा के पाउँछ अब खाने एउटा अर्को पत्ता लगाउनु, त्यो अहिले भन्न मिल्दैन हामीले भिडियोमा, त्यो चाहिँ खोल्न मिल्दैन, त्यो चाहिँ पछि खोलाउला। त्यसलाई हामीले अलिकति सेपरेट राख्नुपर्छ, त्यसको लागि सरप्राइज पछि दिनु होइन। त्यो एकदम मस्त है भाइ, हजुर घुम्न आउनु होला कहिले काहीँ, अब यसो आउने बेला फोन गर्नु होला, मेरो नम्बर हालिदियो है भाइ। म अलिक बिजी हुन्छु क्या, त्यही भएर मेरो नम्बर हाल्यो, फोन गर्नु। हाई एकदमै बवाल छ अब यो तुर्कीको भाइ है मान्छे, यहाँ जो बवाल छ यहाँको मान्छेहरू पनि एकदमै रमाइलो टाइपको हुन्छ है। कालो मान्छे चाहिँ कामीहरू ल केही छैन गाई छैन, एकदम बवाल छ। हामी यही यसकै खासमा यही घुम्नलाई र हेर्नलाई आएको थियो होइन, एकदमै बवाल लाग्यो यो मस्जिद चाहिँ मलाई। यहाँको चाहिँ उता साइडमा भएको भन्दा चाहिँ यो चाहिँ एकदमै ठुलो भयङ्कर ठुलो रहेछ क्या यहाँनिर चाहिँ। ल युरोपमा त सुत्न पनि पाउँदो रहेछ, एकदम मजाले त मजाले सुत्नु पायो, पोलिटिक कसेर मजाले। ल युरोप हो, डस्ट हो, सुत्न आरामले पाइयो होइन। जब हामी माथिबाट घुम्दै आउँदै थियौँ, ठ्याक्कै काठमाडौँ लगनखेजा जस्तै बोस्ना भन्ने एउटा सानो ठाउँमा पनि एउटा रमाइलो राम्रो र सस्तो मेला जस्तो रहेछ, जुन हामीले घुम्दै साथीहरूसँग अनुभव गर्न पुग्यौँ। तपाईँहरू सबैले यो भिडियो हेर्नु भएकोमा दिलदेखि धन्यवाद। तपाईँहरूलाई यो बजार कस्तो लाग्यो कमेन्टमा बताउनुहोस्, म तपाईँकै प्रतिक्रियालाई धेरै महत्त्व दिन्छु। अनि कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को रोमाञ्चक भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि नमस्ते फेफुल्ला।